साथीहरू यहाँहरूलाई स्वागत छ हाम्रो यस नयाँ भिडियोमा। साथीहरू हजुरहरूमध्ये कसले टिकटक चलाउनुहुन्छ र कसकोमा टिकटक चाहिँ चल्न छोडिसकेको छ अवश्य पनि कमेन्ट गरी बताउनु होला। टिकटक चाहिँ चल्न चाहिँ बन्द भएको आज 2 दिन भइसकेको छ। मन्त्री परिषदको बैठकले नै सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकलाई चाहिँ सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर गरेको भन्दै चाहिँ बन्द गरेको छ। र टिकटक कसकोमा चलेको छैन कमेन्ट गरी अवश्य पनि बताउनु होला। यदि टिकटक चलेको छैन र समस्यामा हुनुहुन्छ भने हामी टिकटक चाहिँ सजिलै कसरी चाहिँ डेस्कटपमा चलाउन सकिन्छ भनेर हामी चाहिँ डेस्कटपमा चलाउन सिकाउँदैछौँ। त्यसको लागि सर्वप्रथम ब्राउजरमा गएर चाहिँ tiktok.com हानेर हामी यहाँ चेक गर्दैछौँ हाम्रोमा टिकटक चल्छ कि चल्दैन भनेर। हजुरहरूको पनि कतिपयकोमा चाहिँ टिकटक चलिरहेको होला र कतिपयकोमा चलेको छैन। कसकोमा चाहिँ चलेको छैन अवश्य कमेन्ट गरी बताउनु होला। र यो टिकटक चलाउने यो भिडियो हेरेर चाहिँ हजुरले सेटिङ गर्नुभयो भने अवश्य पनि हजुरहरूकोमा टिकटक चल्नेछ। र यो भिडियो चाहिँ धेरैभन्दा धेरै साथीहरूमा सेयर गरेर चाहिँ सबैलाई टिकटक कसरी चलाउने भनेर चाहिँ यो माध्यम चाहिँ सेयर गरी सबैलाई जानकारी गरिदिनु होला। त्यसको लागि हामीले राइट साइडमा भएको 3 डटमा चाहिँ क्लिक गरेर हामीले देख्न सक्छौँ यहाँ लास्टमा चाहिँ सेटिङ भन्ने अप्सन छ। सेटिङ भन्ने अप्सनमा चाहिँ हामीले ट्याप गर्छौँ। सेटिङमा गरिसकेपछि हामीले लेफ्ट साइडमा यहाँ यसरी चाहिँ प्राइभेसी एन्ड सेक्युरिटीमा गएर हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँ सेक्युरिटी भन्ने चाहिँ अर्को अप्सन देख्छौँ। सेक्युरिटीमा चाहिँ हामीले क्लिक गरिसकेपछि यहाँ यसलाई स्क्रोल गर्नु तल लास्टमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ युज योर सेक्युर डिएनएस भनेर छ। यहाँ चाहिँ विथ योर करेन्ट सर्भिस प्रोभाइडर छ। हामीले यसलाई चाहिँ विथमा क्लिक गरेर कस्टममा चाहिँ हामीले यसमा गएर गुगल पब्लिक डिएनएस चाहिँ राख्नुपर्ने हुन्छ। गुगल पब्लिक डिएनएस राखिसकेपछि हेर्नुहोस् अघि हाम्रो चाहिँ टिकटक चलेको थिएन। हामी यसलाई रिफ्रेस गरेर हेर्छौँ। ल हेर्नुहोस् त टिकटक मजाले चलेको छ। हजुरहरूले चाहिँ यहाँबाट आफ्नो आइडी लगइन गरेर टिकटक हेर्न भिडियो बनाउन सबै गर्न सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो हेरेर सेटिङ मिलाउँदाखेरि हजुरहरूको टिकटक आइडी चल्यो कि चलेन कमेन्टमा बताउनु होला। र साथीहरू सबैलाई सेयर गरी सहयोग गरिदिनु होला।